नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत गर्न चाहन्छु सजिलो किचन च्यानलको अर्को स्पेशल वाला भिडियोमा। धेरै रेसिपी तपाईहरुको बीचमा लिएर आउने क्रममा यसपालिको रेसिपी एकदमै खास र केही नयाँपन रहेको छ। जब यसलाई बनाएर खाइन्छ अत्यन्तै स्वादिलो भरिपूर्ण पक्कै रहनेछ। अर्थात् यसपालि हामी तयार गर्ने छौं पालक चिकनलाई। पालुङको साग र अलिकति कुखुराको मासुलाई कम्बिनेसन गरेर एकदमै स्वादिलो रेसिपी तपाईहरुको बीचमा शेयर गर्दैछु। त्यही भएर भिडियोसँग रहिरहनु होला। अब यो बनाउनको लागि त हामीलाई कुखुराको मासु चाहिन्छ। मैले चाहिँ लेग र थाई दुई पार्ट गरेर लिएको छु। अनि यो पालुङको साग जसलाई मैले काटेर मसिनो तरिकाले राखेको छु। अब बनाउनको लागि त एउटा भाँडामा तोरीको तेललाई राखिदिने। तेल राम्ररी तातियोस्। त्यसपछि थोरै यसमा घिउलाई पनि राखिदिने छौं। अनि प्याजलाई राखिदिने। एकदमै सिम्पल रहन्छ तर अत्यन्तै स्वादले भरिपूर्ण हुन्छ। अनि यसलाई चलाउने। बीचबीचमा यसलाई चलाएर यसरी तयार गर्दै रहने। अब यसमा हरियो खुर्सानीलाई थोरै काटेर राखिदिने। अनि यसरी चलाउने। अब यसमा अदुवा र लसुनको पेस्ट राखेर यसरी चलाइदिने। र प्याज पनि राम्ररी फ्राई हुन थालेको छ। अदुवा लसुन पनि राम्ररी यो फ्राई भइ पनि सकेको छ। यसपछि नुन राख्ने। अनि बेसार। अनि यो जिराको धुलो, खुर्सानीको धुलो। अनि यसरी राखेर चलाइदिने। मसला नरहोस्, अलिकति तापक्रमलाई कम गर्ने। यति मात्रै मसला राखे यसमा पुग्छ। अब केही समय मसला हल्का फ्राई हुनलाई छोडिदिने। अब यतिको भएपछि टमाटरलाई राखिदिने। अनि यसलाई पनि मिलाएर चलाइदिने। टमाटरलाई अब छोपेर पकाउने। अब टमाटर चाहिँ नरम नभएसम्म यसलाई यसरी चलाएर तयार गर्दै रहने। र यसरी मजाले टमाटर पनि सफ्ट भएको छ। अब चाहिँ कुखुराको मासुलाई राखिदिने। यसमा लेग र थाईको पार्ट मात्रै युज गर्दाखेरिमा एकदमै स्वादिलो रहने गर्छ। अनि यसरी चलाएर मैले यसलाई सबै मसलामा मिलाइदिए। अब राम्ररी यसलाई फ्राई हुनलाई छोडिदिने। अनि बीचबीचमा यसलाई पल्टाउँदै चलाइरहने। अब यसलाई छोप्ने। अनि अब यसलाई निकालिदिने। अब चलाउने। मासु चाहिँ राम्ररी यो फ्राई नभएसम्म यसरी नै यसलाई पकाएर तयार गर्दै रहनुपर्छ।
एक साइड राम्ररी फ्राई अब भएको छ, अर्को साइडलाई पनि यसरी नै पल्टाउँदै मजाले पकाउँदै तयार गर्दै रहने। बीचबीचमा यसलाई यसरी नै चलाएर तयार गर्दै रहने। मासु राम्ररी नपाकेसम्म यसरी नै राम्ररी यसलाई पकाउँदै गर्नुपर्छ। अब चाहिँ यसमा कसुरी मेथीलाई थोरै यसरी क्रस गरेर राखिदिने अनि धनियाको पातलाई पनि राखेर चलाइदिने। कसुरी मेथी राखिसकेपछि यो पालक चिकनको स्वाद एकदमै मजाको बनेर आउने गर्छ। मासु लगभग हाम्रो पाक्न थाली पनि सकेको छ। अब चाहिँ पालुङ्गोको सागलाई राखिदिने। हल्का यसलाई मिलाइदिने। अब छोपेर पकाउने। छोपिसकेपछि साग मजाले घट्छ अनि पछि चलाउनलाई सहज पनि रहने गर्छ। अब यसलाई मासुमा राम्ररी मिलाइदिने। कुखुराको मासु अनि यो पालुङ्गोको साग पालक चिकनको कम्बिनेसन गरिसकेपछि एकदमै स्वादिलो रेसिपी तयार हुने गर्दछ। र यसरी बीचबीचमा यसलाई चलाउँदै पकाएर तयार गर्दै पनि रहने। यतिको भएपछि लगभग हाम्रो यो पालक चिकन पाकेर तयार पनि हुन थालेको छ। अब यसलाई मैले निकालिदिएँ अनि त्यसपछि यो पालक चिकनलाई यसरी सर्भ गरिदिएको छु। अत्यन्तै स्वादिलो भएको र बनाउनुको लागि निकै नै सहज पालक चिकनको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? यदि मन पर्यो भने चाहिँ यसपालि पालक चिकन बनाएर घरमा परिवारमा साथीभाइहरुसँग एकदमै इन्जोयसँग खानलाई नभुल्नुहोला। फेरि भेट्नेछौँ अर्को नयाँ भिडियोमा। तबसम्मको लागि नमस्ते।